हेलो नमस्ते साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि आइसकेका छौँ। सो फर्स्ट अफ अल त वेलकम टु आवर च्यानल प्रफिटेबल नेपाल। र आज चाहिँ हामी तपाईँलाई कुनै नयाँ अर्निङ वेबसाइट एप्लिकेसनको बारेमा कुरा गर्दैन है त यो भिडियोमा। हामीले माइन गरिरहेको स्काई माइनिङ भन्ने एप्लिकेसनमा चाहिँ एउटा एरर आएको छ। त्यो चाहिँ के भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ अकाउन्ट स्ट्याटस इनएक्टिभ भनेर देखाइरहेको छैन तपाईँहरूकोमा। सो हो त्यसलाई चाहिँ कसरी एक्टिभेट गर्ने त्यसको बारेमा डिस्कस गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू यदि तपाईँहरू चाहिँ स्काई माइनिङबाट गरिराख्नु भएको छ भने तपाईँले नोटिस गर्नु नै भएको होला कि तपाईँहरूको अकाउन्ट चाहिँ इनएक्टिभ भनेर देखाइरहेछ र त्यसमा चाहिँ एक्टिभेट गर्नको लागि चाहिँ तपाईँहरूले 50 TRX डिपोजिट गरिसकेपछि मात्रै चाहिँ तपाईँको अकाउन्ट एक्टिभ हुन्छ भनेको छ होइन। र यसमा एउटा नोटिस पनि आएको छ त्यो के भन्दाखेरि चाहिँ तपाईँहरूले यसमा चाहिँ अकाउन्ट स्ट्याटस एक्टिभ गर्नको लागि चाहिँ तपाईँहरूसँग टाइम भनेको 30 अगस्तसम्म मात्रै छ। तपाईँहरूले चाहिँ त्योभन्दा अगाडि नै 30 अगस्तभन्दा अगाडि नै चाहिँ तपाईँले डिपोजिट गरेर आफ्नो अकाउन्टलाई एक्टिभ बनाइसक्नु पर्नेछ, नत्र भने चाहिँ तपाईँले माइन गरेको TRX चाहिँ तपाईँले विड्र गर्न पाउनुहुन्न भनेको छ है त। सो त्यही भएर चाहिँ तपाईँहरूले 30 अगस्तभन्दा अगाडि नै तपाईँहरूले चाहिँ डिपोजिट गरेर आफ्नो अकाउन्टलाई एक्टिभ बनाउनु पर्ने हुन्छ र 31 अगस्तबाट चाहिँ विड्रल स्टार्ट हुन्छ है त। सो यसमा तपाईँहरूले डिपोजिट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है त। सो त्यो चाहिँ के भन्दाखेरि यस्तो क्रिप्टो प्रोजेक्टहरू भनेको चाहिँ एकदमै रिस्की हुन्छ होइन। तपाईँले आज राम्रो प्रफिट दिइरहेको प्रोजेक्ट भोलि गएर त्यही लस पनि तपाईँले गराउन सक्छ। त्यही भएर चाहिँ तपाईँले यस्तो प्रोजेक्टहरूमा डिपोजिट गर्नुभन्दा अगाडि चाहिँ एकदम राम्रोसँग बुझेर धेरैभन्दा धेरै रिसर्च गरेर यसको बारेमा रिभ्यूहरू हेरेर युट्युब च्यानल यिनीहरूको युट्युब च्यानल होइन, टेलिग्राम च्यानल, इन्स्टा, ट्विटर जेहरू पनि यिनीहरूको लिङ्क दिएको हुन्छ त्यसको बारेमा तपाईँले जोइन गर्नु होला। त्यस पछाडि हेर्नुहोस् कस्तो लाग्छ। यदि राम्रो लाग्छ भने तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ, यदि लागेन भने छोडिदिनुहोस् है त। सो म चाहिँ आज यो भिडियोमा चाहिँ मेरो युजरलाई चाहिँ एक्टिभ गर्न चाहँदैछु। त्यसको मतलब चाहिँ म यसमा चाहिँ 50 TRX डिपोजिट गर्न चाहँदैछु है त। सो 50 TRX भनेको धेरै पनि होइन, जम्मा $4 हो। यदि मन लाग्यो राम्रो लाग्यो भने तपाईँले यसमा डिपोजिट गर्न पनि सक्नुहुन्छ। र मैले तपाईँलाई इन्करेज गर्न खोजेको छैन यसमा डिपोजिट गर्नुहोस्। डिपोजिट गर्नुभयो भने चाहिँ तपाईँले यो जति अर्न गर्नुभएको छ त्यो पाउनुहुन्छ भन्न खोजेको नि होइन है। यो भनेको एकदम रिस्क हुन्छ मैले भनिहालेँ। सो म चाहिँ रिस्क लिएर चाहिँ यसमा डिपोजिट गर्न चाहँदैछु है त। सो मलाई पनि थाहा छैन यसबाट विड्रल हुन्छ कि हुँदैन होइन। एकदम राम्रो पोजिटिभ रिभ्यू छ र धेरै मान्छेहरूको इन्भल्भमेन्ट देखेर चाहिँ मैले तपाईँहरूलाई यो प्रोजेक्ट राम्रो हुनसक्छ है भनेर चाहिँ तपाईँहरूलाई सेयर गरेको। सो तपाईँहरूको इच्छा हो, यदि डिपोजिट गर्न चाहनुहुन्छ भने डिपोजिट गर्नुहोस्, यदि राम्रो लागेन भने तपाईँले नगर्दा पनि हुन्छ है त। सो म चाहिँ आज यो डिपोजिट गर्न चाहँदैछु। सो स्काई माइनिङ खोल्नु पऱ्यो र खोलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अकाउन्ट स्ट्याटस इनएक्टिभ भनेर देखाइरहेछ होइन। र तलतिर चाहिँ प्लिज एक्टिभेट योर अकाउन्ट भनेको छ र त्यहाँनिर चाहिँ क्लिक हियर भनेको छ। सो त्यहाँ क्लिक गर्नु पऱ्यो हामीले। र क्लिक गरिसकेपछि चाहिँ यहाँनिर एउटा वालेट एड्रेस दिन्छ है त। त्यसलाई चाहिँ कपी गरेर हामीले आफूसँग बाइनेन्स ट्रस्ट वालेट जुनमा चाहिँ आफ्नो TRX छ त्यसबाट चाहिँ तपाईँले डिपोजिट गर्नुपर्ने हो है त। सो मसँग चाहिँ बाइनेन्समा छ होइन, बाइनेन्स एकाउन्ट खोल्छु र तलतिरपट्टि तपाईँले देख्न सक्नुहुन्छ वालेट भनेर लेखेको छ है त। सो त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले स्पटमा जानुहोस् है। स्पटमा चाहिँ तपाईँको कतिवटा भन्दाखेरि 50 TRX हुनु पर्यो है त। मेरोमा तपाईँले देख्न सक्नुहुन्छ 76 TRX छ। सो त्यस पछाडि चाहिँ म विड्रोमा जान्छु होइन। विड्रोमा गइसकेपछि चाहिँ यहाँनिर TRX लाई सेलेक्ट गर्छु है त। त्यस पछाडि यहाँनिर सेन्ड विथ क्रिप्टो नेटवर्क भनेर लेखेको छ त्यसमा क्लिक गरौँ। र त्यसमा क्लिक गरिसकेपछि तपाईँले अघि कपी गर्नुभएको एड्रेस चाहिँ यहाँ ल्याएर पेस्ट गरिदिनुहोस् है त। र तपाईँले यहाँनिर नेटवर्क चाहिँ ट्रोन TRC20 को राख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ कतिवटा गर्नु भन्दाखेरि 50 है त। सो म चाहिँ 51 गर्छु है त। किन भन्दाखेरि चाहिँ यहाँनिरबाट एउटा TRX चाहिँ चार्ज काट्छ है त। त्यसमा हाले बापत एउटा TRX चार्ज काट्छ। सो त्यही भएर चाहिँ म 51 राखिदिन्छु है त। सो त्यस पछाडिको हामी के गर्छौँ भन्दाखेरि विड्रोमा क्लिक गर्छौँ र त्यति भइसकेपछि कन्फर्ममा क्लिक गरौँ है त। त्यो भइसकेपछि चाहिँ कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर एकाउन्ट भेरिफिकेसन मागेको छ होइन। सो त्यसलाई पहिला भेरिफाई गरौँ है त। सो यहाँनिर कोड आएको छ, अटोमेटिक भइसक्यो है त। सो त्यस पछाडिको भयो मेरो देख्न सक्नुहुन्छ विड्रल प्रोसेसिङको लागि आएको छ है त। सो यो चाहिँ यसको लागि चाहिँ 4-5 मिनट जति टाइम लाग्छ है त। र एज यु क्यान सी मेरो वालेट एड्रेसबाट चाहिँ पैसा काटिसकेको छ है त। सो देख्न सक्नुहुन्छ अघि 76 TRX थियो भने अहिले 25 TRX मात्रै बाँकी राख्छ है त। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर एउटा टाइमर जस्तो यो छ नि। सो त्यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले डिपोजिट गरेको विड्रल गरेको सबै देखाउँछ है त। सो हामीले विड्रलमा क्लिक गर्नु पर्यो र क्लिक गरिसकेपछि यहाँनिर TRX अघि तपाईँले त्यो पठाउनु भएको TRX छ नि त्यसलाई सेलेक्ट गर्नु पर्यो र अलिकति तल सार्नु भने चाहिँ यहाँनिर TX ID भनेर लेखेको छ है त। सो त्यसलाई चाहिँ कपी गर्नु पर्यो है त। यो TX ID है, अरू होइन।
TX आइडीलाई कपी गर्नु पर्यो है त सो त्यो आइडीलाई चाहिँ तपाईहरुले कपी गरेर फेरि स्काई माइनिङ खोल्नुस् र यहाँनिर ल्याएर चाहिँ तपाईहरुले पेस्ट गरिदिनुस् है त र पेस्ट गरिसकेपछि सबमिटमा क्लिक गरिदिनुस् र सबमिटमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अकाउन्ट स्ट्याटस चाहिँ इन रिभ्यू भनेर आएको छ है त सो अब 2-3 मिनेट जति हामीले वेट गर्नुपर्ने हुन्छ सो त्यसपछि चाहिँ हाम्रो अकाउन्ट एक्टिभ हुन्छ है त साथीहरु देख्न सक्नुहुन्छ मैले चाहिँ डिपोजिट गरेको 4-5 मिनेटमा चाहिँ मेरो अकाउन्ट एक्टिभ भनेर आइसकेको छ है त सो यसरी चाहिँ तपाईले स्काई माइनिङमा आफ्नो अकाउन्टलाई एक्टिभ गर्न सक्नुहुन्छ र त्यो चाहिँ 30 अगस्त भन्दा अगाडि नै तपाईले गरिसक्नु पर्ने छ है त सो म फेरि पनि भन्छु तपाईहरुलाई कुनै एप्लिकेसनमा तपाईले डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको बारेमा अझै धेरै भन्दा धेरै बुझ्नुस् त्यसपछि मात्र डिपोजिट गर्नुस् है त सो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र अनिको बारेमा हामी टिप्सहरु लिएर फेरि आउने नै छौं सो त्यतिन्जेललाई चाहिँ थ्यांक यू नमस्ते है त